नमस्कार कार्यक्रम स्थानीय विशेषज्ञहरुलाई स्वागत गर्न चाहन्छु म सागर ओली आज हामी मालपोत कार्यालय लमहीमा आइपुगेका छौं राज्य पुनर्संरचनापछि दाङ जिल्लाका लमही तुलसीपुर नयाँ मालपोत कार्यालय स्थापना गरिएको छ कार्यालय प्रमुख मानबहादुर कुँवर आइसकेपछि पहिलो पटक हामी रिपोर्टिङमा यहाँ आइपुगेका छौं राज्य पुनर्संरचना भन्दा पहिले मालपोत कार्यालयको सेवाको अवस्था के थियो र अहिले के छ तपाई लामो समय भूमि सुधार कार्यालय दाङमा कार्यालय प्रमुखको रूपमा काम गरेका कार्यालय प्रमुख मानबहादुर कुँवर सरले मालपोतलाई राम्रोसँग नजिकबाट बुझ्नु भएको छ पहिले र अहिलेमा भिन्नता के छ जनतालाई सेवा दिँदा घर घरमा सिंहदरबारको अनुमति छ या छैन भएको छ कि छैन नारामा मात्र सीमित छ कि वास्तविकता छ भन्ने सन्दर्भमा रहेर कुरा गर्छौँ स्वागत छ स्थानीय धन्यवादमा सर के छ तपाईँहरू को दैनिकी तपाईँहरूकोमा सेवा गराइहरू कतिजना आउनु भएको छ तपाईँ कार्यालय प्रमुख भएर आइसकेपछि दैनिक अब मालपोत कार्यालयबाट सम्पादन गरिने अथवा यहाँबाट चाहिँ प्रवाह हुने सेवाहरूको सम्बन्धमा यहाँ पनि स्वयं जानकार नै हुनुहुन्छ गरेँ होइन मालपोतमा के काम हुन्छ भन्ने बारेमा सरलाई मैले सायद निवेदन गर्नु नपर्ला है अब मुद्दासँग सम्बन्धित काम नामसारी भयो जग्गा नामसारी भयो होइन संशोधन भयो अदालतको दाखा भयो होइन यो चाहिँ मुद्दासँग सम्बन्धित पक्षहरू भयो अब रजिस्ट्रेसनमा चाहिँ लिखित पारित होइन दिदोबन्धक पारित बकसपत्र पारित है यिनै हुन् नियमित रूपमा भइराखेका छन् र दैनिक कति सेवा गराएर आउने जाने गर्नुभएको छ अभिलेख के छ दैनिक तपाईँ आएदेखि अहिलेसम्म धेरैमा कति थोरैमा कति एक दिनमा पास कतिजनाले गर्नुभएको छ जस्तो यो देउखुरी क्षेत्रमा लुम्बिनी प्रदेशको राजधानी भइसकेपछि यहाँका यहाँ जग्गा किनबेचै भएको छैन किताघाटै भएको छैन भनेर एक प्रकारको छुट्टै ऊ छ यहाँ कति पहिले र अहिले भिन्नता के छ त्यो राजधानी सन्दर्भलाई त्यो भू उपयोग नियमावली भनेर चाहिँ मिति 2079 जेठको 30 गते है त्यो चाहिँ नियमावली जारी भइसक्यो त्यसको प्रावधान के राखिएको छ त भन्दा जग्गावालाई चाहिँ क्याटेगोराइज गरेका छ कि त्यहाँनिर है वर्गीकरण गर्ने भनेको छ खेतीयोग्य जमिन आवासीय क्षेत्र औद्योगिक क्षेत्र लगायत 10 वर्गमा चाहिँ विभाजन गर्ने भनेको छ होइन त्यो त्यो नियमावली जारी भइसकेपछि त्यो त्यसो भएको प्रावधान के छ त भन्दाखेरि प्रत्येक स्थानीय तहहरूले चाहिँ जग्गालाई चाहिँ वर्गीकरण गरेर त्यो निर्णय गर्ने भनेको छ होइन त्यो निर्णयको आधारमा हामीले चाहिँ यहाँ पारित गर्ने भन्ने प्रावधान त्यो चाहिँ जारी भइसकेपछि यो 79 जेठको 30 गते तपाईँ यहाँ कति समय अब सर्कुलेसन चाहिँ सङ्घीय मान्यता सामान्य प्रशासन मन्त्रालय सबै चाहिँ स्थानीय तहले गरेको छ है मलाई प्राप्त सूचना अनुसार तर त्यहाँ चाहिँ विलम्ब भइरहेछ अब सायद उहाँहरूको पनि समस्या होला म त्यसको बारेमा बोल्नु उपयुक्त नहोला होइन उहाँहरू चाहिँ निर्णय गरेको अवस्था छैन त्यसो यसै सिलसिलामा चाहिँ पछि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले चाहिँ यो परिपत्र जारी गर्यो है असारको मसान्तमा होइन उसले के भन्यो त भन्दाखेरि स्थानीय तहबाट चाहिँ जग्गाको वर्गीकरण गर्न चाहिँ तत्काल गर्न सक्ने सम्भावना देखिएन तपाईँ है अलिकति समय लाग्ने भयो गृह कार्य गर्नु पनि भयो अनि चाहिँ कम्तीमा पनि चाहिँ खेतीयोग्य जमिन कृषि क्षेत्र अनि गैर कृषि क्षेत्र यहाँ छुट्याउने भनेको छ होइन त्यति भइसक्यो यहाँ चाहिँ कार्यालयमा सेवा गराएको चाप चाहिँ कम भयो किनभने स्थानीय तहको सिफारिसको आधारमा राम्रो गर्ने भनेको छ मुद्दासँग सम्बन्धी कामहरू थियो त्यो आवश्यक परेन है त्यो रजिस्ट्रेसन प्रयोजनको लागि मात्रै थियो र अहिले चाहिँ मैले यहाँलाई निवेदन गर्नुपर्दाखेरि सेवा गराएको चाहिँ फ्लो चाप एकदमै कम छ तपाईँको है यो बिचमा चाहिँ लमही नगरपालिका गौडा गाउँपालिका दुईवटा स्थानीय तहबाट मात्रै निर्णय भएर आएको छ र परिपत्रमा के उल्लेख छ त भन्दा मङ्सिरको 23 गतेसम्म चाहिँ जस्तो एनी हाउ जग्गालाई वर्गीकरण गरिसक्ने भनेको छ त्यो पिरियडसम्म जम्मा अहिलेसम्मको चाहिँ दुईवटा चाहिँ एउटा नगरपालिका एउटा गाउँपालिकाबाट त प्राप्त भएको छ अब त्यति दुईवटा गाउँपालिकाको काम भइरहेछ होइन प्लस त्यो किताकाट गर्ने प्रयोजनको लागि है जग्गाको खण्डीकरण रोक्ने नेपाल सरकारको पोलिसी अन्तर्गत किताकाट रोक्ने प्रयोजनको लागि मात्रै हो अब अरू चाहिँ त्यो ससिम किताहरू चाहिँ किनबेच यता खरिद त भइरहेको छ त्यो काम त भइरहेको छ प्लस मुद्दाको काम पनि भइरहेको छ काठ चाहिँ लमही नगरपालिका र गडवा गाउँपालिका भएको छ मात्रै भएको छ राप्ती गाउँपालिका भएको छैन राप्ती गाउँपालिका छ राप्तीको त अब त्यो राजधानी व्यवस्थापन प्रयोजनको लागि रोपाइ छ सर है 2-3 वर्ष करिब भइसक्यो होइन त्यहाँको 35 सरकारको मतपछि निर्णय गरेर चाहिँ हुन्छ त्यो है अहिले हामी त्यस्तो केही पनि गर्न सक्दैनौँ
ternam sari sari hunsa ai, muta sari sari kamar sa orang tu daka hunsa ai, ini kamar huni bo, jaga karit begri kita kacai, ale bondo sa, ale pol, am jaga isto sa kuri, kohari ri perengan kalagi bo, nere sai, eksiti sebar gemir, niru tampani eksiti sebar gemir to kong hunu bai, kiu manda mati ko, mati kita kana wal payu ai, gor kirsi chetra masai, fasi pachatra bar gemir ro bani acai. Awas sih terang ya sih si barang itu, krisis terang itu harus patah barang itu. Tapi mata lu pura gara aja gini, antik sih, lihat pakai tuh banyak rasa. Terkom saya ini sih saya orang itu perwasa kom saya ini, saya tidak aneh. Kati jadi, tapi ini kati deh kati jadi, hari ini kati thora apa? Tapi ini, apa ya itu butir waktu saudara baru pada kan tiga atau mungkin 10-12 hari itu aja rasa ini. Saudara, mah itu mana boleh sih ini. Justru tapi itu pray hari malput karena dema oli pasilu zaman kita dikasih aja min malput adik itu nama nabaira, tolai jal jal mei, sampai panjaru kukamuni siagra ini bersiwal ini jani karena perempuan naunni, napugiri goreng sistem pasal bahasa ini udah siagra ini lagi ramro, ter kosto kosto kiasma tapi itu table mauni. Kan kau sendiri macam mau alik itu yang aku Sangkutan sangkutan aku barangnya hal ini orang kau nuparlah ini, ya saya second class officer kau dapat beliyo, ubah sih kau dapat beliyo soalnya, rita cah, rita beri nawanu, ini aku saya kas orang saya, saya kira mas cari bani, wah saya rasa bumi agak mas saya kas bawa nusu dapat beli hari kira, siapa kas bawa nusu, mah ada orang nubah saya, si tisnya aku cari sembilan bujuk kau ini, rita baki baru na, di dalam sesi nafsu, di dalam satu orang nusu, kemudian saya lalu beli ini, oh ini mau kah saya Jadi muda sangat sambandit ya karena lepas belajar beri kerja sendiri. Tiap matra mau kerja orang sehari, antio lihat pada sangat sambandit, tapi kerja orang sehari, mualah melihatnya, oke, oke ini dia kucu, lihat ini dia kucu, mualah ini baru orang sehari, mau kerja orang ini pada. Muda, muda sangat sambandit, kerja orang sehari. Ani raja punya samasana pasti ada payile. जनता ले पाउने सुविधा अथवा जस्तो यो राज्य पुनर्संरचना भन्दा पछि चाहिँ घरघरमा सिंहदरबारको नारा ल्याएर एकदम के नै भएको जस्तो बाहिर देखिन्छ मालपोत कार्यालयमा घरघरमा सिंहदरबारको अनुमति भएको छ भनेर के भन्न चाहनुहुन्छ गुरु सर त्यो राम्रो प्रश्न उठाउनु खुसी लाग्यो हैन म पनि जनता तपाई त प्रत्यक्ष रूपमा भूमि सुधारमा बसेर लामो समय काम गरेको मान्छे हो भने सेवा प्रभावस भन्ने चाहना राख्ने मान्छे म पनि हैन दुःख गरेर आको हो मैले त्यो राम्रोसँग बुझ्छु तर हामी यहाँलाई थाहा छ हामी एउटा विधि प्रक्रिया नियम ऐन अनुसार बाँधिएका छौँ हैन त्यो प्रक्रिया पुरा भएपछि काम गर्ने चाहिँ कुरा भयो अब यहाँ चाहिँ गरिब पनि आउँछन् अपाङ्ग पनि आउँछन् है त्यो उनीहरूलाई देख्छु म मलाई चाहिँ कता कता मनमा लाग्छ कि त्यो उसले कसरी सहज चाहिँ सेवा प्रवाह गर्न सकिन्छ म सहजीकरण गर्ने प्रयास चाहिँ गर्छु सर होइन त्यो गरेको छु भन्ने लाग्छ बाँकी मैले तपाईँले गर्नु मिडियाले गर्ने कुरा भयो मैले बोल्नु त नहोला मैले चाहिँ जानेसम्म बुझेसम्म होइन मैले साथीहरूलाई भाँप्रो चाहिँ स्टाफ अनि कर्मचारी साथीहरूलाई अनुरोध गर्ने गरिरहेको छु अहिले यसको बारेमा रोकिदिनु हुनु जनताको काम रोकिदिनु काम गरिदिनुपर्छ होइन सहज ढङ्गले सुलभ ढङ्गबाट चाहिँ सेवा प्रवाह गर्नुपर्छ भन्ने लाग्छ के भन्छ डिफ्रेन्टली एबल पिपुल भन्छ नि फरक पहिचान भएको व्यक्तिहरू तिमीहरूलाई चाहिँ अझ राखेर दिनुपर्छ भन्ने लाग्छ मलाई त्यो चाहिँ त्यो गर्ने भएको छ यहाँबाट कल सबै साथीले गरे पनि गर्नुभएको छ मैले पनि चाहिँ साथीलाई अनुरोध गर्नु गरिरहेको छु बिचबिचमा होइन भएको छ भन्ने लाग्छ मलाई अनि भू सेवा आइसकेपछि जनतालाई सजिलो तपाईँहरूलाई सजिलो अथवा असजिलो कस्तो भएको छ के छ भूसेवा लागु भइसकेपछि तपाईँको सिस्टम कस्तो भएको छ भनेदेखि कुनै सेवाग्राही आउनुभयो होइन जग्गा पास गर्नु पऱ्यो बिक्री गर्नु पऱ्यो है जुन चाहिँ काम लिएर आउनु भए पनि पहिले चाहिँ हामी कहाँ आउनु पर्दैन है भूसेवा केन्द्र मार्फत उहाँले केही निवेदन दिनुहुन्छ एकपट्टि त्यहाँ तयार हुन्छ सफ्ट कपी पनि तयार हुन्छ तपाईँको हार्ड कपी पनि पेस गर्नुपर्छ है हाम्रो चाहिँ अनलाइन सिस्टम छ क्यारे होइन अनलाइनबाट उहाँले डिस्प्याच गर्नुहुन्छ हाम्रो सिस्टममा है त्यसरी गर्ने कुरा चाहिँ प्लस हार्ड कपी पनि उहाँहरू पेस गर्नुपर्छ त्यो सफ्ट कपीले मात्रै हुँदैन अनलाइन मात्रै पनि हुँदैन त्यो पुरै चाहिँ लागु भइसकेको छ त्यसो उकाउट हुँदैछ होइन त्यसरी गर्ने कुरा छ अनि एउटा कुरा अब अहिले चाहिँ भूसेवा आइसकेपछि धेरै चाहिँ सिस्टममा आएको छ त्यो हाम्रो रिपोर्टिङमा पनि छ तर मालपोत कार्यालय यातायात व्यवस्था कार्यालय नापी कार्यालय जस्ता के कार्यालय तपाईँ त लामो समय भूमि सुधारमा बस्नु जनताको प्रत्यक्ष सेवा गर्नुभयो यी कार्यालयलाई हेर्ने दृष्टिकोण अलिक फरक छ तपाईँले यो सुधार गर्न के गर्नु पर्ला र तपाईँ आइसकेपछि के पहल गर्नु भएको छ
ठीक छ राम्रो प्रश्न उठाउनु भयो अब अनियमितता हुनु हुँदैन हैन त्यस्तो चाहिँ मनसा राख्नु हुँदैन यस्तो मनसा राख्नु हुँदैन भन्ने लाग्छ मलाई पनि हगी अब यहाँ चाहिँ कार्यालयको सन्दर्भमा त मैले यहाँलाई चाहिँ निवेदन गर्न सकुला यहाँ कहाँ कसले के गरिरहेको छ भन्ने कुरा म कहाँ कम्प्लेन आउनु पर्यो त्यो कुराहरु हैन अब त्यस्तो चाहिँ बाहिर कसले कहाँ के गर्छ अब जग्गा त म त्यता गइन सर मैले गरेको कुरा तपाई एउटा लामो समय प्रत्यक्ष गरिब निमुखा जनताहरुलाई मही मार्फत जग्गा दिलाउन अफिसमा बसेको गरिबको निमुखाको मर्का बुझेको अफिसर भूमि सुधारमा बसे राम्रो काम गर्नुभएको छ त्यो हामीलाई राम्रो थाहा छ तर यहाँ आइसकेपछि यो गनाएको अफिसलाई सफा गर्नलाई के पहल गर्नु मेरो प्रश्न यहाँनिर हैन भूमि सुधार म त्यहाँ रहँदाखेरि है मैले अलिकति व्यक्तिगत प्रसङ्ग भयो भने म चाहिँ माफ गर्नु होला त्यस्तो के पाउनु भएको थियो थिएन राम्रो थियो त्यही त यहाँ आइसकेपछि के गर्नु हो त्यो राम्रो थियो भन्दा पनि तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ त्यो कुरो भन्नु होइन प्रत्यक्ष जनताहरू यो हाकिम कहाँ पुगेपछि एकदम आफै गएर फाइल खोज्छ यस्तो गर्छ उस्तो गर्छ धेरै मान्छेहरूले राम्रो रिपोर्टिङ गरेका थिए त्यही हिसाबले मैले तपाईँसँग प्रश्न गरेँ त्यही त अझ चाहिँ मिडियासँग सम्बन्ध मान्छे होइन जनताको फिडब्याक लिनु पऱ्यो जनताले के भनिरहेछ होइन त्यो कुरो बोल्नु पर्ने जनताको आवाज बोल्ने हो नि त त्यही त त्यहाँ तपाईँ बस्दाखेरि राम्रो रिपोर्टिङ थियो त्यही मैले यहाँ आएर चाहिँ कति राम्रो गर्न सकेँ सकिनँ भन्ने कुरा त अब जनताले पनि मिलाएको गरिराख्या होला क्या होइन तपाईँले पनि बुझ्नु भएको होला त्यही हो समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर धन्यवाद